न्यूयॉर्क भ्रमण में रहकर प्रधानमंत्री ओली उच्चस्तरीय भेटवार्ता में आज भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन भेट हुँदै मेडिकल व्यवसाय दुर्गप्रसाई पक्राउ साइबर अपराध को अभियोग में भक्तपुर स्थित निवासबाटै प्रहरीले लियो नियन्त्रण में समाज सेवा देश का लागि मेरुदण्ड भएको मन्त्री नवल किशोर शाहको भनाई सामाजिक संघ संस्थालाई उत्तरदायी बनाउन समाज कल्याण परिषदलाई निर्देशन सरकार व्यवस्थित र स्वच्छ शहर बनाउने दिशामा अघि बढिरहेको कार्यवाहक प्रधानमन्त्री प्रकाश मान सिंहको भनाई अंग्रेजी माध्यमबाट पढाइ हुन थालेपछि तराई मधेशका सामुदायिक विद्यालयमा आकर्षण निजी छाडेर सरकारी विद्यालय जाने विद्यार्थीको संख्या बढ्दो खबर संकलनका लागि रसुवा केरुङ नाका पुगेको एभिन्यूज टिममाथि आक्रमणको प्रयास गर्ने व्यापारी लाछेन लामाले चक्रपथ स्थित एभिन्यूज खबरकै कार्यालयमा उपस्थित भएर मागे माफी प्रहरीद्वारा पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीलाई पक्राउ सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको मुद्दामा जोशीलाई काठमाडौँबाट पक्राउ संविधानको पुनरावलोकन जरुरी रहेको नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेको भनाई जनताको असन्तुष्टि समेत संविधानले सम्बोधन गर्नुपर्ने स्पष्ट नेकपा माओवादी केन्द्रको प्रदेश स्तरीय परामर्श समिति बैठक आज सम्पन्न बैठक सकिएपछि पदाधिकारी बैठक बस्ने पार्टीको तयारी श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईका बारेमा निर्णय गर्न बस्ने भनिएको संसदीय सुनवाई समितिको बैठक स्थगित मिथिला क्षेत्रमा जितिया पर्वको तयारी सुरु जितिया पर्वको उघटनमा दही चिउरा खाने प्रचलन साताको पहिलो दिन शेयर बजार 11 अङ्कले बढ्यो कारोबार रकम 5.9 अर्ब रुपैयाँमा सीमित दशैं तिहारका लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ असोज 12 गतेदेखि खुला गरिने बागलुङमा पछिल्लो समय सभा समारोह राजनैतिक पार्टीदेखि धार्मिक सामाजिक सांस्कृतिक कार्यक्रममा समेत बालबालिकाको प्रयोग गर्ने क्रम बढ्दो अर्डर निषेधित क्षेत्र र महँगो शुल्क उपल्लो मुस्ताङको पर्यटन विकासका लागि तगारो सरकारले निषेधित क्षेत्र तोकेपछि समस्या काठमाडौँको काँडाघारीमा रहेको ऐतिहासिक बाग बगैँचामा काइट्स फेस्टिभल सम्पन्न बुढा नीलकण्ठ नगरपालिका र सोसाइटी अफ ट्राभल एन्ड टुर अपरेटर्स नेपाल सोटोको संयुक्त आयोजनामा एक दिवसीय पदयात्रा आयोजना पर्वतमा गर्भपतन गराउनेहरूको संख्या बढ्दै अस्पतालमै सुत्केरी हुने महिला भन्दा गर्भपतन गराउने महिलाको संख्या बढ्दै धरानको ज्ञान चक्षु विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको निशुल्क स्वास्थ्य परीक्षण 55 जना विद्यार्थीहरूको विभिन्न स्वास्थ्य समस्याको चेक जाँच भौगोलिक विकटताका कारण समस्या भोग्दै आएका भोजपुर कोटका ओडामा नै प्रसूति भवन निर्माण सुरु भएपछि स्थानीय उत्साहित सुदूरपश्चिम प्रदेशको प्रदेशसभा बैठकबाट आर्थिक वर्ष 2081-82 को बजेट पारित सुनको मूल्य आज प्रतितोला 1,700 रुपैयाँले बढ्यो आज छापावाला सुनको मूल्य प्रतितोला 1,58,800 रुपैयाँ कायम म्याग्दी लगायत हिमाली जिल्लामा बढ्दो विदेश र सहर मोहले घुम्ती गोठमा भेडा बाख्रा र गाई भैँसी पाल्ने चलन हराउँदै क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको आरोपबाट सफाई दिने उच्च अदालत पाटनको फैसला विरुद्ध मुद्दाको पुनरावेदन गर्ने महान्यायाधी वक्ता कार्यालयको निर्णय धनुषाको जनकपुर ढल्केबर सडक खण्डमा स्थानीयद्वारा आज 3 घण्टा चक्का जाम 14 वर्षीय विद्यार्थी शाहको मृत्यु शङ्कास्पद रहेको प्रदर्शनकारीको भनाई कार्बन उत्सर्जन गर्ने देशले उत्सर्जन नगर्ने देशलाई क्षतिपूर्ति दिनुपर्नेमा नेपालको स्पष्ट मान्यता रहेको प्रधानमन्त्री ओलीको भनाई अर्थमन्त्री पौडेल र अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफको एसिया प्रशान्त क्षेत्रको उपनिर्देशक रूपा दत्त गुप्तबीच शिष्टाचार भेटवार्ता संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा न्युयोर्कमा
राणाले विभिन्न फोरममा सहभागी जनाउने कार्यक्रम। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यद्वारा आर्थिक अनुशासन र मितव्ययिता कायम गर्न कर्मचारीलाई 14 बुँदे निर्देशन जारी। समाजवादी मोर्चा नेपालद्वारा देशभरका सातै प्रदेशमा राजनीतिक प्रशिक्षण कार्यक्रम आयोजना गर्ने योजना। राष्ट्रिय जनमोर्चाले काठमाडौँ केन्द्रित आन्दोलन गर्ने, आगामी चैत 24 गते काठमाडौँबाट संघीयता खारेजीको आन्दोलन सुरु गर्ने। बारामा भलुवाही खोर जंगल छेउमा जंगली हात्ती मृत फेला, हात्तीको सुँडमा रगतको टाटा देखिएकाले हात्ती मारिएको आशंकासँगै छानबिन सुरु। पछिल्लो 10 वर्षमा देशभर सहकारी संस्थामा आर्थिक अनियमितता र ठगीका घटना वृद्धि, 258 सहकारी संस्था विरुद्ध ठगी र रकम हिनामिनाको आरोपमा उजुरी दर्ता। काभ्रेको बीपी राजमार्ग स्थित धुलीखेल नगरपालिका वार्ड नम्बर 9 र 11 चेक जाँचको क्रममा 16 कार्टुन पटका बरामद। शिक्षा पत्रकार समूहको अध्यक्षमा निर्जला कक्षीपति निर्वाचित, महासचिवमा रोशन छेत्री गाउँले चयन। अमेरिकन चर्चित ऱ्यापर लिल पम्प नेपाल आउने, ठमेल स्थित एलओडी क्लबमा आगामी अक्टोबर 2 हुने कार्यक्रममा लिल पम्पले आफ्नो प्रस्तुति दिने। इजरायली सेनाद्वारा न्यूज च्यानल अल जजिराको कार्यालयमा छापा, आतंकवादलाई समर्थन गरेको भन्दै 45 दिन च्यानल बन्द गर्न आदेश। श्रीलंकाको राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको मतगणना हुँदै अनुराग कुमार दिशानायक र सजित प्रेमदास बीच प्रतिस्पर्धा। अमेरिका पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरे राष्ट्रपति जो बाइडेनसँग भेटवार्ता। इस्लामिक समूहद्वारा सञ्चालित हेरचाह केन्द्रमा बालबालिकामाथि भएको दुर्व्यवहारको अनुसन्धानका क्रममा 355 संदिग्ध पक्राउ। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पले डेमोक्रेटिक उम्मेद्वार ह्यारिससँग अर्को चुनावी बहस नगर्ने, अवैध आप्रवासीको विरुद्ध कडा कानुनी कारवाही अगाडि बढाउने प्रतिबद्धता। इजरायली सेना र लेबनानले एक अर्कामाथि आक्रमण गर्दा मध्यपूर्वमा थप तनाव, सीमामा भीषण लडाईँ चलिरहँदा गाजामा मानवीय सङ्कट गहिरिँदै। विश्वकप लिग 2 सिरिजमा आज नेपाली क्यानाडासँग प्रतिस्पर्धा गर्दै सिरिजमा पहिलो जित निकाल्ने नेपालको लक्ष्य। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव तथा पूर्व कप्तान पारस खड्काले लेजेन्ड लिग 2024 नखेल्ने, व्यक्तिगत कारण खेलमा सहभागी नजनाउने प्रतिक्रिया। नेपालकी एरिका गुरुङ एसियाली कराते च्याम्पियनसिपमा 16 जित्न असफल, एरिका भियतनामकी नाओन थी नुएनसँग पराजित। नेपाल पुलिस क्लबले जित्यो सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबा महिला क्लब च्याम्पियनसिपको उपाधि। नेपालले इरानको एन्जेल सहरमा हुने सिनियर वर्ल्ड कप 20 कबड्डी च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने। काबा महिला भलिबल क्लब च्याम्पियनसिप जितेको नेपाल पुलिस क्लब भोलि सोमबार नेपाल फर्कने। युरोपियन युनियन यूको यात्रा गर्दा नोभेम्बर 10 नयाँ परिवर्तनहरू हुने, पासपोर्ट नहुनेले बायोमेट्रिक्स औँठा छाप र तस्विर खिचाउनु पर्ने। इङ्ल्यान्डका कप्तान ह्यारी केन बुन्डेस बने लिग इतिहासमा सर्वाधिक गोल गर्ने इङ्ग्लिस खेलाडी। प्रिमियर लिग फुटबलमा लिभरपुल, चेल्सी र एस्टन भिल्लाको जित। स्पेनिस ला लिगामा रियल मड्रिडको फराकिलो जित।